आज हामी एउटा रसिलो फलको बारेमा कुरा गरौँ है त, लिची। लिची गर्मीको एकदमै लोकप्रिय फल हो नि। हामीसँग लिची एक उष्णकटिबन्धीय फलको समग्र परिचय भन्ने एउटा स्रोत छ। यसैलाई आधार मानेर यसको बारेमा अलिक गहिरिएर हेरौँ न त। हुन्छ। कस्तो देखिन्छ, कहाँबाट आयो, फाइदा के छ, अनि खाँदा के ख्याल गर्ने, हैन, त्यो सब। एकदम। सुरुमा त यसको रूपै कस्तो अनौठो छ नि, हैन? हो नि। बाहिर त्यो खस्रो गुलाबी रातो बोक्रा हो, अनि भित्र खोल्दा त्यो सेतो रसिलो गुदी, अनि टल्किने कालो दाना, हेर्दै खाउँ खाउँ लाग्ने। हो नि। यो फलको वैज्ञानिक नाम त लिची चिनियन्सिस हो, अनि यसको खास घर चाहिँ दक्षिणी चीन हो। ए, चीनबाट आएको रहेछ। हो, तर अचेल त त्यो एसियाका धेरै देशहरूमा अनि संसारका अरू न्यानो ठाउँहरूमा पनि यसको खेती हुन्छ, व्यावसायिक रूपमै। त्यसैले पाउन सजिलो भयो होला है अचेल? पहिले भन्दा त धेरै सजिलो छ। अनि यसको त्यो के रे पौष्टिक तत्त्वको कुरा गर्दा नि स्रोतमा एउटा कुराले मलाई अचम्मै लगायो। के कुराले? यसमा भएको भिटामिन सी 100 ग्राम ताजा लिचीमा लगभग 71.5 मिलिग्राम हो। त्यो एकदमै धेरै हो। यो त दिनभरिमा चाहिने भिटामिन सी को ठूलै हिस्सा भयो नि, हैन र? त्यो पनि जम्मा 66 क्यालोरीमा। एकदमै। यसको मुख्य फाइदा नै त्यही उच्च भिटामिन सी हो जस्तो लाग्छ मलाई। यसले हाम्रो त्यो रोगसँग लड्ने क्षमता, हैन, त्यसलाई बलियो बनाउँछ। ए, इम्युनिटी पावर हो, इम्युनिटी। अनि छाला र हड्डीको लागि चाहिने कोलाजन भन्ने प्रोटिन बनाउनु पनि यो नभई हुँदैन। अनि भिटामिन सी आफैमा त्यो के रे शक्तिशाली एन्टिअक्सिडेन्ट पनि हो। एन्टिअक्सिडेन्ट? स्रोतले अरू पनि हुन्छ भनेको थियो जस्तो लाग्छ। हो, लिचीमा भिटामिन सी बाहेक अरू पोलिफेनोल्सहरू पनि हुन्छन्। पोलिफेनोल त्यो भनेको कस्तो चिज हो? त्यो बिरुवामा पाइने खास तत्त्व हो जसले हाम्रो शरीरको कोशिकालाई, हैन, क्षति हुनबाट बचाउँछ। ए, बुझेँ। हो, यिनै तत्त्वले गर्दा सायद लिचीले त्यो बुढ्यौली अलि ढिलो गराउन अनि छालालाई स्वस्थ राख्न मद्दत गर्छ भनिन्छ। गजब रहेछ। अनि यसमा फाइबर पनि हुन्छ भनेको थियो, हैन, पाचनको लागि? हुन्छ नि। फाइबरले पाचनलाई सजिलो बनाउँछ अनि त्यो कब्जियत हुन दिँदैन। अनि मुटुको लागि नि केही फाइदा छ कि? छ। यसमा पोटासियम हुन्छ नि त। त्यो पोटासियमले ब्लड प्रेसरलाई अलिक कन्ट्रोलमा राख्न मद्दत गर्छ। मुटुको लागि त राम्रो भइहाल्यो नि। हो नि। अनि तौल घटाउन खोज्नेहरूको लागि नि? त्यो पनि राम्रो विकल्प पाउन सक्छ, किनभने यसमा क्यालोरी र चिल्लो त खासै हुँदैन, हैन? हुँदैन। तर पानी र फाइबर चाहिँ ठिकै हुन्छ। थोरै खाँदा पनि अलि अगाए जस्तो लाग्छ। यति धेरै फाइदा सुन्दा त लौ न, लिची त खानै पर्ने जस्तो लाग्यो। तर के नराम्रो पक्ष पनि छ कि स्रोतले केही सावधानी अपनाउनु पर्ने कुरा गरेछ? छ। राम्रो मात्रै त कहाँ हुन्छ र, हैन? लिचीमा नि त्यो मुख्य कुरा भनेको यसमा भएको प्राकृतिक चिनी हो। ए, गुलियोपन। हो, त्यही गुलियोपन। त्यसैले अलि धेरै खाइयो भने रगतमा चिनीको मात्रा वात्तै बढ्न सक्छ। ए, हो र? खास गरी जसलाई मधुमेह छ उहाँहरूले चाहिँ अलि विचार पुर्याउनु पर्छ। ठीक हो। अनि कहिलेकाहीँ बिरलै हो, तर कसैलाई यसको एलर्जी पनि हुन सक्छ। कस्तो एलर्जी? त्यो छालामा डाबर आउने, चिलाउने, त्यस्तो के। ए, भनेपछि ठिक्क मात्रामा खानु पर्यो। हो, सन्तुलन नै मुख्य कुरा हो। यसलाई खाने तरिका नि ताजा बाहेक अरू कसरी खान मिल्छ? मिल्छ नि। ताजा त सबैभन्दा राम्रो भइहाल्यो, हैन? पौष्टिक तत्त्व पनि नजाने। तर सलादमा हाल्दा नि मिठो हुन्छ। जुस, स्मुदी, ककटेलमा पनि प्रयोग गर्छन्। आइसक्रिममा नि हुन्छ होला है? हुन्छ। आइसक्रिम, अरू मिठाईमा, अनि सुकाएर पनि खान्छन् नि। ए, सुकाएर कस्तो हुन्छ? त्यो किसमिस जस्तै देखिन्छ, तर स्वाद अलि फरक हुन्छ। ए, त्यसो पो। ल, आजको यो कुराकानीबाट के बुझियो भन्दा लिची चीनबाट आएको रहेछ। हेर्दा राम्रो, स्वाद गुलियो, अनि पोषणले भरिपूर्ण हो। खास गरी भिटामिन सी र एन्टिअक्सिडेन्ट कति धेरै फाइदा रहेछ। इम्युनिटी, छाला, पाचन, मुटुलाई पनि। एकदम। तर त्यो गुलियोपनले गर्दा अलि होशियार चाहिँ हुनुपर्ने रहेछ, धेरै खानु भएन। हो, ठ्याक्कै। अनि यहाँ सोच्नुपर्ने कुरा के हो भने नि, कुनै पनि खानेकुरा जतिसुकै फाइदाजनक भने पनि, हैन, त्यो खाँदा आफ्नो शरीरलाई कस्तो असर गर्छ त्यो हेर्नु पर्यो। अनि सन्तुलन मिलाउनु पर्यो। यो नै स्वस्थ रहने तरिका हो जस्तो लाग्छ मलाई। हो नि। खास गरी लिची जस्तो मिठो फलको कुरा गर्दा त्यो मिठास र पोषणको सन्तुलन कसरी मिलाउने भन्ने कुरा चाहिँ आफैमा विचार गर्नुपर्ने विषय हो।
एकदमै सान्दर्भिक कुरा उठाउनु भयो। ल आशा गरौँ लिची बारेको यो जानकारी सबैलाई उपयोगी भयो होला। होला नि।